गाइस हामी चाहिँ बाख्रालाई घाँस काट्न गइन्दैछ है। यो चाहिँ एकदम बवाल तरिकाले खान्छ हाम्रो बाख्राले, यो मिस्टर भाटेको फुल। अब म घाँस काट्न जाने ठाउँ भनेको ऊ त्यो माथिको रुखदेखि भित्र बढी जान्छु। चैतमा हेर्नु न सुक्खा कस्तो छ वनमा भने, पुरै हराभरा जङ्गल सुक्खा छ। पानी परिरहेको छ अलिअलि, झिसमिसे पानी, अनि हावा पनि चिसो चलिरहेको छ, जाडो छ है। यस्तो छ हाम्रो जङ्गल चाहिँ, घर छेउमै हो, धेरै हिँड्नु पर्दैन, 15 मिनट घरबाट 15 मिनट हिँड्दाखेरि आइपुगिन्छ यहाँ। हाम्रो यो एरिया सबै यो वस्तुको गौचरण हो, र अहिले चैत महिनामा सुक्खा लागेर हेर्नु न चौरी पनि यस्तो छ हो जङ्गलमा पनि। फेरि यतापट्टि पुरा फुल फुलेको छ, हेर्नु कति रमाइलो छ, भाटेको फुल सेतो हरर फुलेको छ। पाउलोहरू लाग्ने सिजन आउँदैछ, मयुर लुइँचेहरू कराएको पनि ब्याकग्राउन्डमा सुनिँदैछ। यता नयाँ पाउलो, यो सुक्खामा पनि यतापट्टि नयाँ पाउलोहरू निस्किन थालेको छ। अब अहिले चाहिँ म यही पाउलोहरू खान्छ बाख्राले, बाख्रा भन्दा पनि खसीहरू, खसीहरूको लागि आएको। दुधे खोला हो, जागले के फिर सिरात हो न हो। हेलो, हराभरा छ नि हाम्रो जङ्गलहरू, यहाँदेखि यहाँ चाहिँ खोला छ, ए खोला तरेर माथि गयो भने चाहिँ अलिक भेटिन्छ घाँसहरू पनि। नयाँ नयाँ पाउलाहरू आएको छ, सुक्खा लागेर चैत माछा खडेरीले डडेलोले बनाइ खायो भने जस्तो डडेलो लागेर जङ्गल पनि सबै चिलिम भएको छ है। यस्तै छ हाम्रो गाउँले जीवन, हामी भन्दा धेरै टाढा, आउ साथ साथ। यस्तै छ साथीहरू, अब यहाँ हरियो पाउलो काट्नलाई जाँदैछु म गाडीमा। अयो हो यस्तो खान्छ केर, यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। घाँस चाहिँ यति बनाइयो होइन, आज घाँस काट्न आएको ए घाँस यति छ है। भाटेको फुल र औले भन्ने चिज, आकाश पुरा धुम्म भएको छ, पानी पर्न लागेको छ, चिसो छ, त्यही भएर आज धेरै माथि माथि घाँसमा जान पाइएन। अब यस्तै मात्रै कटाइ छ, यो फुलहरू सबै खान्छ। यो भाटे भन्ने जन्तु हो यो चाहिँ। अब फाइनल्ली मेरो भारी पुगेको छ, अब आजलाई कोटा भारी लाउँछु म। सेतो भाटेको फुल कति रमणीय छ, रमाइलो छ होइन।
भारी पनि रेडी भएको छ अब हतियार यहाँ हाल्ने हो घाँस थोरै छ चाहिँ नभन्नु नि खाने पनि दुईवटा मात्रै छ आजको लागि डोज फेरि यो पुरानो भयो भने खाँदैन कि नयाँ आज काटेर लग्यो आजै खान्छ फेरि भोलि बिहान बिहानै आयो यो चाहिँ मसालाको रुखहरू हो यो ठुल्ठुलो चाहिँ जसलाई इङ्ग्लिसमा युकालिप्टस भन्छ यो चाहिँ औषधिहरू बनाउनु प्रयोग गरिन्छ जस्तै सन्चोहरूमा युज गर्छ अरू अरू औषधिहरू ग्यास्ट्रिक औषधिहरूमा युज गर्छ हेर्नु है रुखहरू ठुल्ठुलै छ अब यो अलिक ठुलो भएपछि ढालेर यसको टुनहरू अफिसले लान्छ पत्ताहरू पनि कलेक्सन गरेर औषधि बनाउन लान्छ म चाहिँ अब आइपुग्न लागेँ गाउँतिर छिर्न लागेँ है अब गाउँ एन्ट्री भएको छु ए हाम्रो गाईबस्तुहरू खेदाउने क्रम सुरु भएको छ भैँसीहरू जङ्गल चराउनलाई हाम्रो भाउजूले लिएर जाँदै हुनुहुन्छ होइन भाउजू यहाँ दुईवटा बाटो छ मेरो चाहिँ यता यता पर्छ यो यो बाटोतिर हो मेरो घर चाहिँ रमाइलो छ गाउँ यहाँदेखि उँभो लागेपछि खोला त्यहाँदेखि उँभो जङ्गल यता गाउँ घरहरू फाइनल्ली घर आइपुगेँ म अब मेरो खसीहरूले खान्छ यो घाँस कडाक कुडुक भनेको खाएन भने चाहिँ बिजोक हरि बिजोक मेरो बाबु पनि यहाँ आउँदैछ बाबा आउनुभयो भनेर बाबु आई भनिदियो आई भनिदेऊ न दर्शन गरिदेऊ न बाबु रिदम दर्शन गरिदेऊ दर्शन खै त छिटो न दर्शन एहे लु फाइनल्ली हाम्रो खसीहरूले चाहिँ घाँस झ्याप्पो खाँदैछ है अब चाहिँ